नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। अर्थ मन्त्रालयद्वारा अस्पतालमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब 51 करोडको बजेट सुनिश्चित। थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि 17 करोड रुपैयाँको सहमति। चीनद्वारा हस्तान्तरण गरिएका स्वास्थ्य सामग्री स्थलमार्ग हुँदै ल्याइँदै 30,000 लिटर परिमाणको 150वटा लिक्विड अक्सिजन सिलिन्डर आइतबार काठमाडौँ आइपुग्ने। सप्तरीमा बजारहरू पूर्ण रूपमा बन्द हुँदा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई समस्या। कोरोना संक्रमण फैलने भन्दा भोकले मर्ने डर अधिक रहेको गुनासो। भारतीय तरबुजाले बजार पाए पनि स्थानीय उत्पादित तरबुजाले बजार नपाउँदा हजारौं टन बारीमै कुहिन थाल्यो। कपिलवस्तुमा तरबुजा बिक्री नहुँदा दैनिकी चलाउन किसानलाई समस्या। र नेपालमा सिमेन्ट उद्योग फस्टाउँदै गए पनि अझै आत्मनिर्भर हुन सकेन। 15,60,000 मेट्रिक टन सिमेन्ट विदेशबाट आयात हुने गरेको राष्ट्र बैंकको तथ्याङ्क। बिजनेस टुडेको सुरुमा अर्थ मन्त्रालयले स्वास्थ्यमा बजेट सुनिश्चित गरेको सम्बन्धी समाचार। अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न अर्थ मन्त्रालयले 5 अर्ब भन्दा बढी बजेट सुनिश्चित गरेको छ। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले जिल्ला तथा प्रादेशिक अस्पतालहरूलाई अत्यावश्यक उपकरण जडान गर्न रकम दिएको हो। एक रिपोर्ट। अर्थ मन्त्रालयले केन्द्रीय प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब 51 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू जडान गर्न मन्त्रालयले 17 करोड 87 लाख रुपैयाँको सहमति दिएको छ। यससँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड रुपैयाँ भन्दा बढी रकम अस्पतालहरूका लागि सहमति दिएको हो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा मन्त्रालयले जिल्ला तथा प्रादेशिक अस्पतालहरूलाई रकम दिइरहेको छ। मन्त्रालयका अनुसार भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञ प्रतिष्ठान जुम्लाका लागि 5 करोड 12,70,000, चरीकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख, बजाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपैयाँ बराबरको सहमति दिएको छ। त्यसैगरी डोटी अस्पतालका लागि 80 लाख, अछाम, सोलुखुम्बु, खोटाङ, ताप्लेजुङ र सूर्यविनायक अस्पतालका लागि 75 लाख रुपैयाँ रहेको छ भने मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपैयाँ रहेको उल्लेख गरिएको छ। यसअघि अर्थ मन्त्रालयले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको थियो। साथै केन्द्रीय र प्रादेशिक गरी 25वटा अस्पतालहरूलाई एचडीयू स्थापनाका लागि 1 अर्ब 36 करोड 65 लाख 60 हजार रुपैयाँको सहमति दिएको थियो। त्यसैगरी विभिन्न जिल्लाका 12वटा अस्पतालमा अक्सिजन पाइपलाइन तथा प्लान्ट निर्माण गर्नका लागि 16 करोड 80 लाख रुपैयाँको सहमति दिएको थियो। विभिन्न अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू थप गर्न 85 करोड 53 लाख रुपैयाँको सहमति दिएको थियो। कोभिड-19 को रोकथाम, उपचार तथा नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्ने नीति अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माग अनुरूप अर्थ मन्त्रालयले विभिन्न समयमा स्रोत सुनिश्चित गर्दै आएको जनाएको छ। चीनले कोभिड-19 को नियन्त्रण तथा उपचारका लागि नेपाललाई दिएको विभिन्न स्वास्थ्य सामग्री स्थलमार्ग हुँदै तातो पानी आइपुगेको छ। चीनिया सहायताको स्वास्थ्य सामग्री लासाबाट केरुङ र खासा ढुवानी गर्ने तिब्बत पट्टीको सिल्क र तातो पानीको मितेरी पुलदेखि काठमाडौँसम्म ढुवानी गर्दै आएको सिल्क ट्रान्सपोर्टले निःशुल्क ल्याएको हो। 30,000 लिटर परिमाणको 150वटा लिक्विड अक्सिजन सिलिन्डर तातो पानी आइपुगेको छ। ती लिक्विड अक्सिजनबाट 40 केजी क्षमताका 6,000 सिलिन्डर भरिन्छ। लासा स्थित नेपाली महावाणिज्य दूतावासमा बिहीबार चिनिया प्रतिनिधिले 1 करोड युवान मूल्यको स्वास्थ्य
स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। तातोपानी आएको सामान बुझ्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंह कोदारी पुगेका छन्। शनिबार अपराह्न चिनिया टेलरले नेपालपट्टि सिल्क ट्रान्सपोर्टको कन्टेनरमा भरिएका अक्सिजन सिलिन्डर सहित अन्य स्वास्थ्य सामग्री झारेको छ। ती स्वास्थ्य सामग्री आइतबार काठमाडौँ आइपुग्ने पनि जनाइएको छ। स्विजरल्यान्डले नेपाललाई कोभिड-19 को महामारी विरुद्ध लड्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। स्विजरल्यान्डले करिब 80 लाख अमेरिकी डलर अर्थात् 94 करोड नेपाली रुपैयाँ बराबरको अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। विशेष कार्गो विमानमा ल्याइएको ती स्वास्थ्य सामग्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्विस राजदूत एलिजाबेथ क्यापेलारले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गर्नुभएको हो। स्विजरल्यान्डले प्रदान गरेको स्वास्थ्य सामग्रीमा 40 थान भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, 11 लाख र्यापिड एन्टिजेन टेस्ट, 1,10,000 मास्क, 50,000 पन्जा र 15,000 पिपी रहेको जनाइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी रोकथामका लागि गरिएको निषेधाज्ञा सप्तरीमा स्वस्फूर्त रूपमा पालना भएको पाइएको छ। तर बजारहरू पूर्ण रूपमा बन्द हुँदा खुद्रा व्यापार गर्ने व्यापारी तथा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई भने बिहान बेलुकीको छाक टार्न समेत कठिन हुन थालेको छ। सप्तरीमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्दो क्रममा रहेकाले स्थानीय प्रशासनले निषेधाज्ञा पालनामा कडाई गरेको छ। प्रहरी प्रशासनले समेत कडाई गरेपछि सडकहरू सुनसान बनेका छन्। सडकमा बिना काम कसैलाई पनि हिडडुल गर्न दिइएको छैन। हिडडुल गरेमा केही समय होल्ड गरेर जरिवाना समेत तिराउने गरिएको छ। तर बजारहरू पूर्ण रूपमा बन्द हुँदा ससाना खुद्रा व्यापार गर्ने व्यापारीहरू तथा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई भने समस्या हुन थालेको छ। हो महामारीको कोरोनाको महामारीको सरकारको कुरा नै मान्छौँ, तर हाम्रो गरिब जनतालाई सरकारले के गरेछ भन्ने खोजेको त्यो हो हजुर। अब जस्तै रासन दिनु, बालबच्चाको पाल्नको लागि मलाई जे सुख सुविधा चाहियो त्यो दिनु अलिअलि। यो अवस्थामा बन्द भएर खाना कहाँबाट आउँछ? दुईटा चिया बेचेर खान्थे, त्यो चिया पनि बेच्न दिँदैन। कोरोना संक्रमण फैलिने भन्दा भोकले मर्ने डर अधिक रहेको उनीहरूको गुनासो छ। रिक्सा मजदुर चालक हो, तपाईँलाई यो सरकारले दिनुहुन्छ भने प्रशासनहरू या चाहिँ कि सरकारले बन्द खोलाउनुहोस् कि उतो गराउनुहोस् कि रात दिलाउनुहोस् कि बन्द खोलाइदिँदाखेरि हामी बसेर के गर्ने? घरमा केटाकेटी प्रब्लम पुरा हुन्छ। हाम्रो घरमा के छैन, हामी त कमाउनै खाने हो। स्थानीय प्रशासनले सप्तरीमा नियमित कोरोना रोकथामका लागि जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। ठाउँ ठाउँमा चेक जाँचलाई समेत कडाई गरिएको छ, जसले गर्दा भिडभाड हुनुबाट रोकिएको छ। पहिलाको तुलनामा त अहिले धेरै कम छ। पहिला धेरै गाह्रो भएको थियो मान्छेहरूलाई सम्झाउनलाई, अहिले चाहिँ अलिक सम्झिएको छ, अहिले चाहिँ अलिकति सजिलो छ। गत वर्ष लामो समय बन्द भएर आर्थिक मारमा परेका आम नागरिक 1 वर्ष बित्न नपाउँदै फेरि अर्को बन्दको चपेटमा पर्दा जनजीवन निकै नै कष्टकर बन्दै गएको छ। लामो बन्दाबन्दीले हुँदा खानेको घरमा चुलो बन्द हुने अवस्था आएको छ। सप्तरी सहकर्मी सुमन राईमाझीको रिपोर्ट। कपिलवस्तुको कपिलवस्तु नगरपालिकाले आइसियु जडित सुविधा सम्पन्न एम्बुलेन्स खरिद गर्ने निर्णय गरेको छ। अक्सिजन अभावले कोरोना संक्रमितको उपचारमा समस्या आएपछि कपिलवस्तु नगरपालिकाले कपिलवस्तु अस्पतालमा 1 करोड लागतको अक्सिजन प्लान्ट पनि बनाउने निर्णय गरेको छ। नगर कार्यपालिकाको बैठकले अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै बिरामीको सुविधाका लागि अत्याधुनिक एम्बुलेन्स किन्ने निर्णय समेत गरेको छ। साथै लुम्बिनी प्रदेश सरकारसँग सहकार्य गरी अक्सिजन प्लान्ट पनि चाँडोभन्दा चाँडो निर्माण गरिने जनाइएको छ। कपिलवस्तु अस्पतालमा 126 वटा अक्सिजन सिलिन्डर भए पनि ग्यास उद्योगबाट सहज आपूर्ति नहुँदा उपचारमा समस्या आएको छ। अस्पतालमा दैनिक 40 भन्दा बढी अक्सिजन सिलिन्डर खपत हुने गरेको छ। आजको दिनमा हाम्रो वाडा साथीहरू, नागरिक समाज, पत्रकार मित्रहरू, तर बजारका युवा साथीहरू सम्पूर्णको भेला गराएर यो के गर्ने हामी त भन्दाखेरि सबको सल्लाह के भन्दाखेरि अब थर्ड पोजिसन पनि आइसकेको छ।
लगभग हिजोदेखि नै 30वटा बच्चा हाम्रो यहाँ देखिसकेको छ र सबभन्दा जरुरी के छ भने शुद्ध आयोग हामीसँग एम्बुलेन्स छैन। त्यसले गर्दा त्यो 1 करोड रुपियाँ हामी कोभिड-19 पनि विभिन्न समस्या आउँदाखेरि प्रयोग गर्ने भन्ने हामी निर्णय गरेका छौँ र त्यसभन्दा अहिले अत्यन्त जरुरी हामीलाई एम्बुलेन्स छ। त्यसैले पूर्ण सुविधा सहित हामी एम्बुलेन्स खरिद गर्नलाई 5 जनाको हामी कमिटी गठन गरेका छौँ। उहाँहरू तत्काल नै यो एम्बुलेन्स खरिद्न पहलमा जानेछन् र तत्काल हामी एम्बुलेन्स खरिद गर्नेछौँ। बाँकी यस्तै परिआएको समस्याहरूमा नागरिक समाज तथा बजारका अगुवाहरू युवा साथीहरूलाई सबलाई समेटेर के गर्नुपर्छ उहाँहरूको सल्लाहअनुसार कपिलवस्तु नगरपालिका अगाडि बढ्नेछ भन्ने आजको हामीले निर्णय गरेर आजको मिटिङ हामी हस्तान्तरण गरेर नगरपालिकाले अक्सिजन प्लान्टका लागि छुट्याएको रकमबाटै सो एम्बुलेन्स खरिद गर्न लागि हो। बर्दघाट सुस्ता पूर्व नवलपरासीको कावसो 16 स्थित मध्यबिन्दु जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। अहिले दैनिक 17 सिलिन्डर अक्सिजन उत्पादन हुने गरेको छ। प्लान्टबाट पाइपलाइन मार्फत 20 वटा बेडमा अक्सिजन पुर्याएको अस्पतालले जनाएको छ। अस्पतालमा नै अक्सिजन उत्पादन सुरु भएपछि अब अक्सिजनको अभाव नहुने विश्वास गरिएको छ। अहिले अस्पतालमा दैनिक 35 भन्दा बढी सिलिन्डर अक्सिजन खपत हुँदै आएको छ। खपत हुने अक्सिजनको परिमाणमा आधा जसो प्लान्टबाट नै उत्पादन हुने भएपछि अब अक्सिजनका लागि धेरै दौडधुप गर्न नपर्ने बताइएको छ। प्लान्टका लागि 38 लाख र पाइपलाइनका लागि 19 लाख रुपैयाँ गण्डकी प्रदेश सरकारले सहयोग उपलब्ध गराएको हो। कपिलवस्तुमा भारतीय तरबुजाले बजार पाए पनि स्थानीय कृषकहरूले उत्पादन गरेको तरबुजाले भने बजार पाएको छैन। उत्पादित तरबुजाले बजार नपाउँदा खेतबारीमै कुहिएर खेर गइरहेको छ। जीविकोपार्जनका लागि मुख्य आम्दानीको स्रोत तरबुजा भए पनि बजार बन्दको कारण बजार पुर्याएर बिक्री गर्न नसक्दा कृषकलाई दैनिकी चलाउन नै गाह्रो भएको छ। एक रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 का कृषकले लगाएको तरबुजाले बजार पाउन सकेको छैन। भारतबाट निर्बाध रूपमा तरबुजा आयात भइरहेको छ, तर कपिलवस्तुका कृषकले उत्पादन गरेको तरबुजा बारीमा सडिरहेको छ। तरबुजा बिक्री नभएपछि वर्षभरिको खर्च कसरी जोहो गर्ने भन्ने चिन्ताले कृषकलाई सताएको छ। तरबुजा खेतीका लागि लगानी र परिश्रम धेरै लगाए पनि उत्पादित तरबुजाले बजार नपाउँदा हजारौं टन तरबुजा बारीमै कुहिन थालेको कृषक को गुनासो छ। हमन कई जोन बगरे खेती करे हन हमरे बहुत लगानी लगावगा है, हमरे बहुत अधिक लगानी लगावगा और गरीब मनई पानी चलावगा, दवाई औषधि छोड़ छोड़ के कितना सेवा करा गए। अब सेवा कई के हमरे जब उत्पादन कई दिहन तो हमन के यहाँ मार्केट लेते नहीं है, इंडिया से सारा माल मंगवावत है और हमन के यहाँ सरकार हमन का कौनो सेवा सुविधा नहीं दी। अब हमारे गरीब मनई लड़कन के बच्चन के कैसे जियाई। एक तो नदी वह पार आवा जाला, नदी की समस्या है, पानी की समस्या है, हमन के घर भी के समस्या है। हर एक माने में हमारे गरीब जानो बहुत घाटा हमरे सहित है। यस वर्ष कृषकले लगानी समेत उठाउन नसक्ने अवस्था छ। कृषिका लागि सरकारले दर्जनौं कृषि परियोजनाहरूको चाङ लगाइरहँदा वास्तविक कृषकको उत्पादन भने खेर गइरहेको छ। तो खेत में जवन भी करा जाता तो अपने मेन मालिक आइन तो हमन के किसान के देखिन। और गा का आदमी है केहू आगे भरमा के ले गया पैसा कौड़ी के भेज चाहे 10 आयल चाहे 100 आयल तो आदमी दूसर बजट दिखा के पैसा अपने खाए लीन। और जे किसान के बात तो किसान के मरबा गए तो मतलब वो आदमी अपने मेन वो के समझ के कहाँ से हम गईली कहाँ से ओकर बात मानल जाला। अब बाकी कि केहू दूसर बात कह के लेगा दूसर दिखौला तो वो तो फर्ज नहीं है। यह बात है किसानन के बहुत की परेशानी है। कहूँ सर जाता है बैठो तो कहूँ केहू चला जाता है, बिया बाल पानी सुविधा कुछ नहीं है। यह कुल के हमन के परेशानी है। पहुँचवालाहरूले मात्र राज्यबाट सहयोग पाउने गरेका छन्, तर वास्तविक किसान जहिले पनि समस्यामा पर्ने गरेका छन्। कृषि सेवा केन्द्रहरू राजनैतिक पहुँच हुनेहरूको पकडमा छन्। सरकारी अड्डामा समेत पहुँच नहुँदा थप समस्या भोग्नु परेको कृषकको भनाइ छ। 17 परिवार हमरे हन, यह एक के बाली हम लोगन का है। उसके बाद जीवन कैसे पाला जाए 17 परिवार के, और इंडिया से माल मंगाई के हमन के पूरा खराब कर दिया। कोरोना महामारी रोकथामका लागि सीमा नाका बन्द छ, तर ठूला ठूला गाडीमा भारतीय तरबुजा आउने क्रम भने रोकिएको छैन। कृषि ज्ञान केन्द्र कपिलवस्तुका अनुसार जिल्लामा 3400 हेक्टरमा तरकारी, तरबुजा तथा बगरे खेती गरिएको छ। 60,000 मेट्रिक टन बगरे बाली उत्पादन हुने गरेको छ।
कोभिडले गर्दा विशेष किसानहरूलाई विशेष मर्का परिराखेको अवस्था छ। ठाउँ ठाउँमा तरकारी नबिकिराखेको हामीले के अरे अवस्था पाएको छौँ, जसले गर्दा किसानको भाउदेखि लिएर धेरै कुराहरूको नोक्सानी भइराखेको अवस्था छ। तर लिखित रूपमा हामीलाई सम्पर्क गरेर कसैले जानकारी गरायो भने उहाँको ढुवानीको लागि हामीले व्यवस्थापन गर्ने छौँ। जसरी भयो नि हाम्रो अफिसको गाडीले हुन्छ कि अब हाम्रो विभिन्न प्रकारको मन्त्रालयले बाँडेको यो पिकअप गाडीहरू छ। अरू ढुवानीको लागि हाम्रो विशेष सहयोग कार्यक्रम जहाँ जहाँ छ त्यहाँबाट भएर सम्पर्क गरेर हामीले उहाँहरूको ढुवानीको लागि सहज वातावरण गराइदिन सक्छौँ। र कहीँबाट कहीँ किसानको बिकेन के भएन कहीँ हामीलाई जानकारी भयो भने त्यसको हामीले सहज रूपमा उचित व्यवस्थापन गर्ने व्यवस्था मिलाउँछौँ। यो पीडा कपिलवस्तुका कृषकहरूको मात्र होइन, यस्ता समस्या भोग्न धेरै कृषकहरू बाध्य छन्। यद्यपि राज्यले कृषिका नाममा वर्षेनी अर्बौं बजेट खर्च गर्ने मात्र होइन, कृषकका नाममा प्रशस्तै सेमिनार गोष्ठीहरू हुने गर्दछन्। तर सरकारी कार्यक्रमले वास्तविक किसानलाई छुन सकेको छैन। यसर्थ आयातलाई निरुत्साहित गर्न र आन्तरिक उत्पादनलाई प्रवर्धन गर्न नसके सरकारको कृषिका नारा कागजी दस्तावेजमा मात्रै सीमित हुने गरेका छन्। माउन्टेन टेलिभिजन का लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप भित्र पर्ने मध्य पहाडी राजमार्गको 45 किलोमिटर सडकको निर्माणले 7 वर्षपछि गति लिएको छ। यसअघि निर्माणको ठेक्का पाएका 2वटा ठेकेदार कम्पनी सम्पर्कविहीन भएपछि अलपत्र परेको उक्त सडकको निर्माणले नयाँ ठेकेदार आएपछि भने गति लिएको हो। रामेछाप भित्र पर्ने मध्य पहाडी सडक खण्डको निर्माण 2073 साल असारबाट सुरु भए पनि बल्ल गति लिएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत रामेछापको सुनकोशी नदी किनार हुँदै छिमेकी जिल्ला काभ्रेको चौरी खोलासम्म जोड्ने सडकको कामको जिम्मेवारी लिएका निर्माण व्यवसायीहरूको लापरवाहीको कारण समयमा काम सम्पन्न हुन सकेको थिएन। रामेछाप भित्र पर्ने मध्य पहाडी राजमार्गको 45 किलोमिटर सडक निर्माणको ट्र्याक 2076 साल भित्रै खोल्ने गरी 72 करोडको लागतमा 2वटा निर्माण व्यवसायीहरूसँग सम्झौता भएको थियो। आयोजनासँग ठेक्का सम्झौता गरेका निर्माण व्यवसायीहरू सम्पर्कविहीन भएपछि आयोजनाको काम प्रभावित भएको थियो। अहिले आक्रिसा कन्स्ट्रक्सन एन्ड सप्लायर्सले निर्माणको काम जिम्मा लिएपछि कामले गति लिएको हो। अब मेरो भनेको लगभग तपाईँको 90% को हाराहारीमा मेरो ठेक्का पुगिसकेको छ। अब मात्र बाँकी रहेको भनेको 10% को हो। अब त्यसमा मेरो तपाईँको ग्याबिन र मिसिनेरीको हेर्नुहुन्छ भनेदेखि अब 150 मात्रै बाँकी छ। अब अलिकति कटिङको काम रहेको छ, त्यो कटिङलाई मिलाएपछि मेरो ठेक्का सम्पूर्ण। समयमा काम नसकेपछि सम्पर्कविहीन भएर बसेका निर्माण व्यवसायीको फर्मलाई आयोजनाले कालो सूचीमा राख्ने सूचना निकालेर दैनिक 40,000 रुपियाँ जरिवाना गर्दै आएको छ। आयोजनामा अहिलेसम्म करिब 60 करोड रुपियाँ खर्च भइसक्दा 85% काम सकिएको छ। बाँकी 15% काम 2078 भित्रै सकिने गरी काम तीव्र गतिमा भइरहेको छ। 2080 सालसम्म सबै सडकको काम सकेर नेपाल सरकारलाई बुझाउने गरी भएको सम्झौता अनुसार सोही गतिमा कामलाई तीव्रता दिएको हो। रामेछाप भित्र पर्ने 45 किलोमिटर सडक मध्ये केही ठाउँमा काम गर्न बाँकी रहेको छ। रामेछाप जिल्लाभित्र चाहिँ जम्मा लगभग 43 किलोमिटर हाम्रो चाहिँ अहिले आयोजनाले काम गरिरहेको छ। त्यो मध्येमा एउटा फाइनल भइसक्यो, के अरे बन्धन भगवतीको काभ्रेभन्दा पारिपट्टिको वारपेटी चौरी खोलादेखिको हाम्रो अर्को चाहिँ जस्तै यो सिद्धबाबा आदरणीय निर्माण सेवाको चाहिँ अब यो पनि हाम्रो लगभग 85% हाम्रो निर्माण कार्य सकिएको छ। हाम्रो चाहिँ अर्को चाहिँ के भएको छ भने हाम्रो 9 किलोमिटर चाहिँ उहाँहरूले हामीलाई ट्र्याक ओपन गरेर बुझाउनु पर्ने, काहीँ 6 किलोमिटर काहीँ 7 किलोमिटर भएकोले गर्दा हाम्रो लगभग हाम्रो 7 किलोमिटर चाहिँ हामी अब कम्प्लिटमा आइसकेका छौँ। अब बाँकी 7 किलोमिटर बाँकी छ हाम्रो। रामेछाप भित्रको सडक आगामी 2078 सालसम्म ट्र्याक ओपन गरिसक्ने र 80 सालभित्र कालोपत्रे गरिसक्ने गरी काम भइरहेको छ। रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। दोस्रो बजारमा अनलाइन मार्फत शेयर कारोबार गर्ने लगानीकर्ताको संख्या 6 लाखभन्दा बढी पुगेको छ।
कोभिड-19 को दोस्रो लहरको संक्रमणबाट बच्न गरिएको निषेधाज्ञापछि अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या ह्वात्तै बढेको नेप्सेले जनाएको छ। नेप्सेको तथ्याङ्क अनुसार हालसम्म अनलाइन मार्फत कारोबार गर्ने 6 लाखभन्दा बढी लगानीकर्ताले युजर नेम र पासवर्ड लिएका छन्। निषेधाज्ञाका कारण सर्वसाधारणहरूलाई हिँडडुलमा अवरोध भएको, लगानीका अन्य क्षेत्र सञ्चालन हुन नसकेको, धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन कारोबारका लागि प्रोत्साहन गरेको लगायतका कारण अनलाइन कारोबारका लागि युजरनेम र पासवर्ड लिनेको संख्या बढेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर बन्न सक्ने एक अध्ययनले देखाएको छ। नेपालमा सिमेन्ट उद्योग फस्टाउँदै गए पनि अझै आत्मनिर्भर हुन भने सकेको छैन। नेपालमा हाल 55 वटा सिमेन्ट उद्योग सञ्चालनमा छन्, तर कतिपय सञ्चालनमा रहेका उद्योग पूर्ण क्षमतामा उत्पादन हुन नसक्दा आयातमै निर्भर हुनु परेको छ। नेपाल राष्ट्र बैंकको अध्ययन अनुसार नेपालमा 15,60,000 मेट्रिक टन सिमेन्ट विदेशबाट आयात भइरहेको छ। एक रिपोर्ट। नेपाललाई चाहिने भन्दा बढी सिमेन्ट उत्पादन गर्न सकिने उद्योगको क्षमता रहे पनि नेपालमा कुल मागको 83% मात्र सिमेन्ट उत्पादन भइरहेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। जसकारण पनि पूर्वाधार निर्माण गर्दा स्वदेशको उत्पादन अपुग हुने गरेकाले विदेशबाट सिमेन्ट आयात गरिरहनु परेको छ। राष्ट्र बैंकले प्रत्यक्ष विदेशी लगानी रहेका सिमेन्ट उद्योगको वस्तुस्थितिको तुलनात्मक स्थिति, स्वदेशी माग र आपूर्ति लगायत ती उद्योगहरूको सामाजिक तथा आर्थिक प्रभावको विषयमा अध्ययन गरेको थियो। अहिले नेपालमा 3वटा प्रत्यक्ष विदेशी लगानीमा, 2 सरकारी लगानीमा र निजी लगानीमा 50 गरी 55 उद्योग सञ्चालनमा रहेका छन्। यी उद्योगहरूको कुल जडित उत्पादन क्षमता 1,50,00,000 मेट्रिक टन रहेको छ भने आन्तरिक बजारमा सिमेन्टको माग 90,50,000 मेट्रिक टन रहेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। यी उद्योगहरूबाट 74,90,000 मेट्रिक टन सिमेन्ट मात्रै उत्पादन भएको छ। मुलुकभित्रै सिमेन्टको उत्पादन बढ्दो क्रममा रहेकाले केही वर्ष यता सिमेन्टको आयात घट्दै गइरहेको देखिएको छ। राष्ट्र बैंकले गरेको अध्ययनका अनुसार स्थापित उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन आउन सकेमा सिमेन्ट आयातमा थप कटौती आउने देखिएको छ। अहिले पनि 15,60,000 मेट्रिक टन आयात भएको राष्ट्र बैंकको सो अध्ययनले देखाएको छ। नेपालमा सिमेन्ट उद्योगमा वैदेशिक लगानी आर्थिक सामाजिक प्रभावको अध्ययन गरी सोको प्रतिवेदनमा थप सिमेन्ट उद्योग सञ्चालन गर्न अनुमति दिनुपर्ने आवश्यकता पनि औल्याएको छ। नेपालमा उपलब्ध चुनढुङ्गा खानीलाई समुचित उपयोगमा ल्याई सिमेन्टको बढ्दो आन्तरिक माग परिपूर्ति गर्न र आयात कटौती तथा निर्यात प्रवर्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योगहरू खोल्न दिन उपयुक्त हुने अध्ययनमा उल्लेख गरिएको छ भने उद्योगीहरूले खानीसम्म सडक निर्माण, कर छुट, बिजुली पहुँच तथा निर्यातमा सुविधा दिन सके देश सिमेन्टमा आत्मनिर्भर हुनुका साथै निर्यात गर्न सकिने जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अर्थ मन्त्रालयद्वारा अस्पतालमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब 51 करोडको बजेट सुनिश्चित। थप 13 वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि 17 करोड रुपैयाँको सहमति। चीनद्वारा हस्तान्तरण गरिएका स्वास्थ्य सामग्री स्थलमार्ग हुँदै ल्याइँदै 30,000 लिटर परिमाणको 150 वटा लिक्विड अक्सिजन सिलिन्डर आइतबार काठमाडौँ आइपुग्ने। सप्तरीमा बजारहरू पूर्ण रूपमा बन्द हुँदा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई समस्या। कोरोना संक्रमण फैलने भन्दा भोकले मर्ने डर अधिक रहेको गुनासो। भारतीय तरबुजाले बजार पाए पनि स्थानीय उत्पादित तरबुजाले बजार नपाउँदा हजारौं टन बारीमै कुहिन थाल्यो। कपिलवस्तुमा तरबुजा बिक्री नहुँदा दैनिकी चलाउन किसानलाई समस्या। र नेपालमा सिमेन्ट उद्योग फस्टाउँदै गए पनि अझै आत्मनिर्भर हुन सकेन। 15,60,000 मेट्रिक टन सिमेन्ट विदेशबाट आयात हुने गरेको राष्ट्र बैंकको तथ्याङ्क। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।